नमस्कार दर्शकबिन, हजुरहरूलाई मेरो युट्युब च्यानलमा पवित्र देवीको युट्युब च्यानलमा फेरि स्वागत छ। मैले आज यो इन्डोर प्लान्ट मैले अस्ति देखाइसकेको थिएँ। मलाई धेरैजनाले कमेन्ट गर्नुभएको छ कि यो इन्डोर प्लान्टमा मल माटो कसरी चाहिँ मिसाएर के मिसाएर रोप्नुहुन्छ त्यसको बारेमा सल्लाह सुझाव दिनुहोस् भन्नुभएको छ मलाई। म त्यही गर्न जान्दैछु दर्शकबिन। अब हेरिदिनु होला हजुरहरूले। म सुरु गर्नेछु। हेर्नुहोस्, हामीलाई के चाहिन्छ भने यो माटो चाहिन्छ। माटो त हजुरहरूलाई थाहै छ। यो हेर्नुहोस् न, अहिले बर्खा सिजनमा बर्खै भनौँ न, अहिले माटो यो पानी परेर गिलो गिलो छ माटो। यो माटो चाहिन्छ। अनि त्यसपछि हामीलाई यो वेल ड्रेन हुनुको लागि बलुवा चाहिन्छ। यो बलुवा हो। बलुवा पनि हेर्नुहोस् चिसो चिसै छ। बलुवा चाहिन्छ हामीलाई। अनि यो धानको भुस त हजुरहरूसित पक्कै पनि छ होला। छैन भने मिलमा जति पाइन्छ धान मिलमा यो धानको भुस पनि चाहिन्छ दर्शकबिन। अनि यो हेर्नुहोस्, कोकोपिट मैले यो भिजाएर अलरेडी पारेर भिजाएर यस्तो सुक्खा पारेर राखेको छु। यसरी नै कोकोपिट चाहिन्छ है त दर्शकबिन। अरू हजुरहरूसित छ भने मसित अहिले छैन। म अब यसमा हालेको भए के एप्सन सोल्ट पनि हाल्दा हुन्थ्यो। अनि बोन मिल पनि हाल्दाखेरि हुन्थ्यो। अरू बोन मिलको पछि निम खली भन्छ नि, निम तितो, त्यो मुनि किरा नलाग्नुको लागि निम खली हाल्दा पनि हुन्थ्यो। मसित 3टा आइटम छैन। भए पनि मैले अहिले यो जुन चाहिँ प्रयोग गर्दैछु दर्शकबिन त्यो चिजले हुनेछ। अनि अनि यो फन्जिसाइड चाहिँ पक्कै पनि हाल्नुपर्छ है त साथीहरू। फन्जिसाइड हो यो। मैले अहिले पाउडर फन्जिसाइड युज गर्दैछु। यो 50 ग्रामको फन्जिसाइड हो। यो हेर्नुहोस्, यो पाइहाल्नुहुन्छ हजुरहरूले। कहाँ पाउँछ भन्दाखेरि अब बिरुवा के अरे यो धनियाँको बिउ के कृषिमा भनौँ न, कृषि थोक मार्केटभित्र चाहिँ कृषि थोक भन्दाखेरि यहाँको कृषि थोक भन्ने बित्तिकै त्यही बुझ्नुहुन्छ होला। अब धनियाँ बिउहरू पाइने ठाउँमा चाहिँ पाइन्छ है त दर्शकबिन। हेर्नुहोस्, अनि म अहिले यसमा यो माटो भयो। हेर्नुहोस्, यो माटो भयो। यो धेरै माटो छ। हेर्नुहोस्, मैले यो 3टा एउटा पोट चाहिँ मैले यो हालिसकेँ। मैले रिपोर्ट गरिसकेँ इन्डोर प्लान्टको। अनि अब यो 2टा बोटलाई मैले रिपोर्टिङ गर्नेछु। हेर्नुहोस्, मैले कति 5वटा पत्ता भएर ल्याएको थिएँ। यो एउटा निस्किसक्यो। अझै मुना पलाउँदैछ। यसरी नै यिनीहरूलाई रिपोर्टिङ गर्न जाँदैछु। अनि अरू प्लान्टलाई पनि गर्नुको लागि मैले यो धेरै नै मात्रामा यो माटो रेडी गरेको छु। अब यति माटोलाई मैले अब यो एक गमला मैले बलुवा हाल्दिएँ। हेर्नुहोस्, बलुवा हाल्दिएँ। अनि त्यसको बादमा मैले आफूलाई कति चाहिन्छ त्यति मात्रामै यो कोकोपिट हालिदिनु होला। यसरी नै कोकोपिट हालेँ। त्यसपछि म कोकोपिट अलिक पुग्दैन कि कोकोपिट हालेँ। त्यसपछि यो धानको भुस हालेँ। धानको भुस हालिसकेपछि हजुरहरूसित गाईको गोबर छ भने पनि हाल्नु होला। तर अरू मल चाहिँ नहाल्नुहोस्। बाख्राको मल र कुखुराको मल चाहिँ हाल्यो भने हजुरहरूको प्लान्ट डढ्ने हुन्छ है त दर्शकबिन्दुहरू। अनि गाईको मल छ भने हाल्नुहोस्। नै त भने मार्केटमा पाइन्छ यो वर्मी कम्पोस्ट मार्केटमा पाइन्छ। यही हाल्दाखेरि पनि हुन्छ हजुरहरूले। म चाहिँ यो हाल्छु अहिले। गाईको मल अब लिम भन्यो भने, अब किनेर लिम भन्यो भने गिल्लो छ कि, त्यही भएर यो वर्मी कम्पोस्ट हाल्नु चाहेँ। यसरी नै म वर्मी कम्पोस्ट हालिदिन्छु। यसरी नै आफूलाई कति मात्रा आवश्यक हुन्छ त्यही अनुसारले लगाइदिनु होला। यसरी नै
अब यो सबै यति आइटम मैले हालिसकेँ है त साथीहरू। हालेपछि यस्तो गरेर सबैलाई यो हातले नै एकदम सजिलो हुन्छ। हातले नै सबै मिसाइदिनुहोस् यसरी नै। यो मल माटो सबै मिक्सअप होस्। अनि अझै एक चिज त बिर्सेछु, यो फन्जिसाइड हाल्नु एकदम जरुरी छ है त। मैले पहिला हरियो रङको हुन्छ भनेको थिएँ, यो हरियो हुन्छ, यस्तो कलरमा हुन्छ। यो फन्जिसाइड लायो भने चाहिँ हाम्रो प्लान्टहरू कुन्दैन है त, प्लान्टको जराहरू केही कुन्दैन। यसरी नै लगाइदिनुहोस्। अरू जति पनि यो प्लान्टको मैले जति पनि यो मेडिसिनहरू देखाउँछु, दबाई पानीहरू देखाउँछु, नानी केटाकेटी बाबुहरूकोदेखि चाहिँ अरू यो डगहरूदेखि चाहिँ टाढो लुकाएर राख्नु होला है दर्शकबिन। यो नानीहरूसित नराख्नु होला। यो सबै नै म हालिदिनु चाहेँ। अनि बच्चाहरूदेखि जनावर पशुहरूदेखि चाहिँ एकदम टाढो राख्नु होला यो दबाईहरू चाहिँ। हेर्नुहोस् दर्शकबिन, पसिनै आयो। मैले उठिवरी अब सबै देखाउँदाखेरि त हजुरलाई समय लाग्छ नि त नि, त्यही भएर अलिकति चाहिँ हजुरहरूलाई देखाइनँ। काटेर चाहिँ मैले यो काम गरेको यी सबै मिक्सअप गरेँ। उठेर चाहिँ यस्तो गरेर सबै मोल्नुपर्छ। यसरी नै मोलिसकेँ। अनि अब को गम्ला हेर्नुहोस् दर्शकबिन, यो कम्पनीको यो दुईटा होलले मात्रै नहुँदो रहेछ। यस्तै गरी मैले 6वटा होल पारेको छु यसमा। अनि साइडमा यसरी आफैले रड तताएर चाहिँ यसमा होल गर्नु होला है त। पक्कै पनि नबिर्सिनुहोस् नि, मेरो कति फुलहरू प्लान्टहरू मरेर गयो। त्यस कारणले हजुरहरूले नबिर्सिकन यसमा पाल पार्नुहोस् है त। अनि त्यसै गरी अब यसरी नै भर्नु पर्यो। हजुरहरूलाई माटो भर्नु त थाहै छ सबैलाई नै। यसरी नै अनि अब म यसलाई यो प्लान्ट हेर्नुहोस्। यो एग्लोनीमा पहिला पनि देखाइसकेको थिएँ मैले, कति दाममा लिएँ, कति पत्ता थियो भनेर सबै यसको बारेमा मैले भनिसकेको छु यो भन्दा अगाडिको भिडियोमा दर्शकबिन। अनि अब मैले यसलाई रिपोर्टिङ गर्नेछु है त। यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्। अनि यसलाई यसरी नै नचिकन, यसलाई केही जराहरू नहल्लाइकन यसरी ठ्याक्कै राखिदिनुहोस्। यसरी नै राखेर चाहिँ यसरी नै वरिपरि यो बनाइसकेको माटो मलले यसरी वरिपरि यसरी राखिदिनुहोस्। केही जराहरूलाई केही नहल्लाइकन। अनि मैले अघि नै फन्जिसाइडहरू सबै लगाइसकेको छु। अब दोबारा लाउनु पर्दैन। यसमा हल्का पानी हाले पनि हुन्छ, किनभने नहाले पनि हुन्छ। यो माटो चिसै छ। अनि यसरी नै बिचमा खाली नहोस्, यसरी ढकढक गरिदिनु होला।
यसरी नै। अनि अब अर्को पोटलाई पनि यसरी नै हेर्नुहोस् न, हाम्रो भदैनीले झन्डै डोको जस्तो बनाएछ नि हो दर्शकबिन। हेर्नुहोस् त छ्याङ्गै तपाईँलाई पनि देखिरहेछ कि यो त दुलो पार्दैछ पार्न भएर यहाँ हाँस्दैछ मरिमरि। कति चाहिँ हाम्रो फुपूको फुल चाहिँ मर्दो रहेछ ला जा भनेर चाहिँ डोको जत्तिकै दुलो पार्दैछ। यसरी गरिदिनुहोस्। अनि बिचमा चाहिँ यसरी हल्का निकालिदिनु होला यसरी। अनि अब यसलाई पनि यो पनि एग्लोनीमा हो। हेर्नुहोस् यस्तै गर्यो। अनि हलुङ्गा हातले चाहिँ हल्का हातले यसरी हेर्नुहोस् त पुरा यो मार्केटको बलुवा चाहिँ बजारबाट किनेको यो फुल पनि हेर्नुहोस् न बलुवा धेरै बलुवाकै मात्र छ नि। यसरी वेल ड्रेन भयो भने मात्रै हाम्रो प्लान्ट मर्दैन, त्यसको लागि बलुवा हुनु एकदम जरुरी छ। मैले यतिकै राखिदिएँ, सेन्टर पारेर बिच पारेर राखिदिनुहोस्। अनि यसरी नै किनभने हामीले नेक्स्ट इयरमा पनि रिपोर्टिङ गर्नु पर्छ पर्दैन त्यतिखेरै म जानकारी दिनेछु हजुरहरूलाई। अहिले चाहिँ यो जरा बाहिर निस्केको छैन, त्यही भएर चाहिँ हामीले यो माटोहरू केही हल्लाउनु हुँदैन, केही निकाल्नु हुँदैन। यसरी अब मैले पानी हाल्छु। हेर्नुहोस् सबै यो पानी माथि रहँदैन, कसै गरी पनि कुनै हालतमा रहँदैन। यस्तो भएर वेल ड्रेन हुनुपर्छ। हेर्नुहोस् अनि मात्रै हाम्रो बिरुवा बाँच्छ। अनि अरू त दर्शकबिन मैले यो अरू फुल धेरै रोप्नु छ, त्यसको लागि मैले यो माटो अब काम लाग्छ। मैले चाहिँ हजुरहरूलाई यति नै देखाउन चाहेँ। हजुरहरूलाई यो रिपोर्टिङ गरेको मल माटो बनाएको कस्तो लाग्यो दर्शकबिन? अरू मैले हजुरहरूलाई अघि भनिसकेँ, मैले यसमा बोन मिल हालेको छुइनँ, निम खली हालेको छुइनँ। निमको त्यो निमको गेडा हुन्छ, निमको बोटको हुन्छ नि फलको भित्रको चाहिँ निम ओइल बनाउँछ, त्यसको बाहिरको चाहिँ निम खली बनाउँछ के, त्यो अब भुस जस्तो हुन्छ हो, त्यो निम खली बनाउँछ, त्यो हाल्नुपर्छ। अनि यसमा अर्को मैले के भेटिनँ भने मैले अर्डर त गरेको छु, दोकानमा आइपुगेको छैन भन्नुहुँदै थियो। अनि एप्सन सल्ट मैले भेटेको छुइनँ, 3 आइटम भेटेको छुइनँ, अरू चाहिँ भेटिसकेँ। त्यति भेट्नु पाएको भए त्यो पनि देखाउँथेँ दर्शकबिन। अझ अरू हजुरहरूलाई कस्तो लाग्यो दिदीको सल्लाह सुझाव? यस्तै गरेर हजुरहरूले इन्डोर प्लान्ट रोप्नु भयो भने यस्तै गरेर मिक्सअप गरेर रोप्नु होला दर्शकबिन। कस्तो लाग्यो हजुरहरूलाई दिदीको सल्लाह सुझाव? मन पऱ्यो कि मन परेन? मन पऱ्यो भने लाइक गरिदिनु होला। नयाँ मेरो भ्युअर्सहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनु होला। त्यो रातो सब्सक्राइब लेखेकोलाई कालो बनाइदिनु नबिर्सिनु होला है त। अनि इन्डोर प्लान्टको बारेमा कति साथीहरूले जान्नु भएको छैन होला, कसरी रोप्ने हो के गर्ने हो भनेर चाहिँ मल माटो मिक्सअप गर्नु जान्नुभएको छैन होला, उहाँहरूले नि जानोस् भन्नु चाहन्छु। त्यसको लागि हजुरहरूले सेयर गरिदिनु भयो भने त जान्नुहुन्छ, त्यसैको लागि सेयर गरिदिनु होला। अरू मन पऱ्यो भने मेरो च्यानलमा युट्युब च्यानलमा लाइक गरिदिनुहोस् है दर्शक। म अर्को भिडियोमा म भेट्नेछु हजुरहरूलाई। अब धेरै भनौँ भने गफ गरौँ भने अब समय लामो हुन्छ, त्यस कारणले तपाईँको दिदी यही बिदा लिन चाहन्छु। मेरो काम हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू, बाई बाई।